स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करमा लुकाएर तस्करी गरिएको गाँजा मकवानपुरबाट बरामद। मंगलबार बिहान हेतौडा उपमहानगरपालिका 15 स्थित रातो माटे चेकपोस्टबाट 392 किलो गाँजा बरामद गरेको प्रहरीको भनाई। पालुङबाट बिरगन्ज जाँदै गरेको NA7X1771 नम्बरको ट्याङ्करभित्र लुकाएको अवस्थामा गाँजा सहित दुईजना पक्राउ। दशैं मनाउन 9 दिनको अवधिमा 5,00,000 भन्दा बढी सर्वसाधारणहरूले छाडे काठमाडौँ उपत्यका। हालसम्म उपत्यकाबाट 5,65,000 सर्वसाधारणहरू दशैं मनाउन गाउँ गएको तथ्याङ्क। बाढी पहिरोले राजमार्गहरू अवरुद्ध भए पनि दशैं मनाउन गाउँ जानेहरूको चाप भने बढ्दै। राजनीतिक दलहरूले यसपालि चाडपर्व लक्षित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम नगर्ने। बाढी पहिरो र डुबानले ठूलो धनजनको क्षति भएकाले दलहरूले यस वर्ष चियापान कार्यक्रम नराख्ने, चाडपर्व लक्षित चियापान कार्यक्रम नराख्न पार्टी पंक्तिलाई पनि निर्देशन। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले आसन्न स्थानीय तहको उपचुनावमा सत्तारूढ दल बाहेकका वाम दलहरूसँग सहकार्यको प्रयास गर्ने। सत्तारूढ दल बाहेकका वाम तथा देशभक्त दलहरूसँग सहकार्यको प्रयास अगाडि बढाउन पहल गर्ने उल्लेख। सरकारले मुलुकको अर्थतन्त्रको समग्र सुधारको राय सहित प्रतिवेदन पेश गर्न आयोग गठन गर्यो। पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन। निजी क्षेत्रद्वारा लामो समयदेखि एक उच्चस्तरीय आयोग गठनको माग। भोजपुरको रामप्रसाद राई गाउँपालिकाका कृषकहरू व्यावसायिक मौरी पालनमा। मौरी पालनबाट राम्रो आमदानी गर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै गाउँपालिकाले पनि कृषकहरूलाई प्रोत्साहन गर्दै स्थानीय तहबाटै आवश्यक प्राविधिक ज्ञान र आधुनिक मौरी घाट निर्माणको तालिम पाएपछि कृषकहरू पनि उत्साहित। काठमाडौँ उपत्यकामा मंगलबारदेखि पुनः मेलम्चीको पानी वितरण सुरु। सुन्दरी जलमा रहेको मेलम्चीको पानी प्रशोधन केन्द्रबाट उपत्यकाका घरहरूमा पानी वितरण कार्यक्रमको सुरुवात। अब काठमाडौँ उपत्यकावासीका धारामा पानी वितरण सुरु गरिने। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझायो आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन। मंगलबार आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति पौडेल समक्ष पेश गरे प्रतिवेदन। मतदाता अध्यावधिक, ई भोटिङ, निर्वाचनमा महिला सहभागिता र लैङ्गिक तथा समावेशिताको विषय प्रतिवेदनमा समावेश। विपदका कारण अवरुद्ध बिपी राजमार्ग अबको एक साताभित्र डाइभर्जन सहित सवारी चलाउने व्यवस्था मिलाइने, गृहमन्त्री रमेश लेखकको भनाई। विपदबाट सबैभन्दा बढी क्षति भएको बिपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागिरहेको उल्लेख। वैदेशिक रोजगारीमा मृत्यु भएका श्रमिकका परिवारले 10,00,000 रुपैयाँ राहत रकम पाउने। मन्त्री परिषद बैठकद्वारा वैदेशिक रोजगार नियमावली 2064 को 6 संशोधन गर्दै आर्थिक सहायता रकम वृद्धि। आर्थिक सहायता वैदेशिक रोजगार बोर्ड मार्फत उपलब्ध हुने। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा झापामा ट्रकमा आगजनी गरेका 8 जना समर्थकलाई प्रहरीद्वारा कर्तव्य ज्यान मुद्दामा समेत कारवाही अघि बढाइयो। आगजनी भएको एक ट्रक चालकको मृत्यु भएपछि प्रहरीद्वारा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका 8 जनालाई कर्तव्य ज्यान मुद्दामा कारवाही। साझा स्वास्थ्य सङ्कटसँग जुझ्नका लागि स्रोत जुटाउन विश्व स्वास्थ्य सङ्गठनसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको आग्रह। दक्षिण एसिया जनसाङ्ख्यिक हिसाबले समेत बढी स्वास्थ्य जोखिम क्षेत्रका रूपमा रहेको भन्दै यस क्षेत्रमा बढ्न सक्ने स्वास्थ्य समस्यासँग जुझ्न स्रोतको अभाव प्रमुख समस्या रहेको तर्क। असोज 11 गतेदेखि परेको भारी वर्षाका कारण देशभरका 150 विद्यालयमा क्षति। कतिपय पूर्ण रूपमा भत्किँदा केहीमा आंशिक क्षति। विद्यालयमा क्षति पुगेपछि 2,50,000 विद्यार्थी प्रभावित। सरकार स्वदेशमै मर्यादित रोजगारीका अवसर सृजना गर्न क्रियाशील रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। सरकार मुलुकभित्रै औद्योगिक वातावरण बनाई वैदेशिक र निजी लगानी आकर्षित गर्न केन्द्रित रहेको जिकिर। औद्योगिक क्षेत्रमा वैदेशिक र निजी लगानी वृद्धि भएमा स्वदेशमै मर्यादित रोजगारीका अवसर सृजना गर्न सकिने उल्लेख।
शेयर बजार परिसूचक नेप्से 27.39 अंकले घट्यो। बजार परिसूचकमा सो बराबरको गिरावट हुँदा बजार परिसूचक 2663.32 अंकमा झर्यो। 4.69 अर्ब रुपैयाँ बराबरको शेयर किनबेच। मंगलबार सुनको भाव 400 रुपैयाँले घट्यो। तोलाको 1,60,100 रुपैयाँमा कारोबार। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार चाँदीको भाव पनि 40 रुपैयाँले घटेर तोलाको 1,940 पुग्यो। काभा अन्डर 20 च्याम्पियनसिपमा नेपालद्वारा दोस्रो जित हासिल। श्रीलङ्काको कोलम्बोमा मंगलबार भएको खेलमा मालदिव्स 3-0 सोझो सेटमा पराजित। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोड्यो। नेपालले अब बिहिबार किर्गिस्तानको सामना गर्ने। क्यानाडा एचपी विरुद्धको 3 म्याचको श्रृङ्खलामा नेपालको जित। तेस्रो तथा अन्तिम खेलमा 10 रनको जितसँगै श्रृङ्खला नेपालको पोल्टामा। अब क्यानाडाबाट नेपाली टिम अमेरिका जाने। अमेरिकामा लेग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीच त्रिकोणात्मक सिरिज हुने। इजरायलद्वारा एकै दिन लेबनानका 120 ठाउँमा हवाई आक्रमण। हिजबुल्लाह समूह लक्षित 100 भन्दा बढी लडाकु विमानबाट इजरायलद्वारा आक्रमण। आक्रमणबाट बेरुत सहित दक्षिणी लेबनानका विभिन्न ठाउँमा कैयौं भवन ध्वस्त। ती भवन हिजबुल्लाह समूहका हतियार केन्द्र या अन्य रणनीतिक केन्द्र रहेको इजरायली सेनाको दावी। रुसी र चिनियाँ नौसेनाका जहाजहरूले प्रशान्त महासागरको उत्तरपूर्वी भागमा संयुक्त गस्ती गरेको खुलासा। जहाजहरूले पनडुब्बी विरोधी रणनीतिको अभ्यास गर्न युद्धाभ्यास गरेर अघि बढेको उल्लेख।